ढिर नगरिकन हामी हाम्रो पास्टर बालाई यस समय स्वागत गर्नेछौँ। उहाँले बस्न रहनु भएको छ। हुन्छ पास्टर बालाई हामी फेरि पनि ताली बजाएर हामी स्वागत गर्नेछौँ। साँघुरो बाटोबाट नभागौं, प्रभुको योजनामा डुलौं। आत्माका लङ्गडाले जीवन दिने उहाँलाई नभुलौं। बैगुनीलाई गुणले नै प्रेम पाउन प्रेम गरौं छिमेकीलाई। बैगुनीलाई गुणले नै प्रेम पाउन प्रेम गरौं छिमेकीलाई। भलाइको काममा नथाकौं, बाइबलीय ज्ञानमा झुलौं। साँघुरो बाटोबाट नभागौं, प्रभुको योजनामा डुलौं। ज्ञानको स्रोत ख्रिस्ट येशू हुनुहुन्छ, हेरौं हाम्रै हातमा छ। पस्यौं ख्रिस्टीय राज्यमा, अब अरूलाई पनि होलौं। कुनै मूल्य मान्यता नै नभएको मानिसले बुझ्नुपर्छ, व्यर्थै मस्तीका रङ्गहरूमा आफै झुटको रङ्गले नघुलौं। प्रभु येशू ख्रिस्टको अनुग्रह र परमेश्वरको प्रेममा पवित्र आत्माको संगति पाउनलाई नै अब खुलौं। व्यर्थै मस्तीका रङ्गहरूमा आफै झुटको रङ्गले नघुलौं, आफै झुटको रङ्गले नघुलौं। यहाँ सम्पूर्णमा ख्रिस्टीय इबादत जय मसीह। तपाईहरु जतिजना पनि जुममा उपस्थित हुनुभएको छ र बाहिरबाट पनि जतिजनाले सुन्दै हुनुहुन्छ, म तपाईहरु सम्पूर्णलाई हार्दिक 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 जय मसीह। म यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु, हप्तामा एक दिन हामी भेला भइरहेका छौं। यो साँघुरो बाटोबाट नभागौं। येशूको ज्योतिमा हामी आइसकेका छौं। येशूको प्रकाशले हामीलाई ज्वलज्वल्यमान बनाएको छ। हाम्रो हृदयलाई पनि तपाई र मेरो हृदय पनि ज्वलज्वल्यमान भएको छ, प्रकाशमान भएको छ, हेरौं हेरौं परेको छ। त्यसकारण म तपाईलाई हेर्न चाहन्छु जसरी तपाईले त्यो अँध्यारोबाट हामीलाई हेर्दै हुनुहुन्छ। कृपया हामी तपाईलाई पनि हेर्न चाहन्छौं। तपाई आफ्नो नजरलाई उगारेर, ढाकिएको घुम्टोलाई उगारेर नजर देखाउनु भयो भने हामी तपाईलाई हेर्दै गर्दा हामी पनि आशिषित बन्नेछौं। किनकि तपाई भित्र येशू हुनुहुन्छ। तपाई भित्रको येशूलाई हामी हेर्न चाहन्छौं। कृपया जतिजनाले घुम्टो ओढेर बस्नु भएको छ, कृपया घुम्टो खोल्नु भयो भने हामी तपाईलाई देख्नेछौं। धन्यवाद, तपाईले घुम्टो उगार्दै हुनुहुन्छ। यो उग्रेको घुम्टो भित्र जतिजनाले देख्दै हुनुहुन्छ, तपाईले उहाँहरूको हृदय भित्रबाट येशू झल्किरहेको तपाईले देख्नुहुनेछ। हालेलुया। तपाई र म भित्र चाहिँ येशू झल्किनुहुन्छ। जब एकले अर्कालाई देख्छौं, हामीले येशूलाई देख्छौं। त्यही भएर नि हामी भन्छौं जय मसीह। मसीहको जय होस्, मसीहको महिमा होस्, परमेश्वरको महिमा होस्, मसीहको महिमा होस्। जय मसीह। त्यसकारणले म तपाईको हृदयमा बस्नु भएको परमेश्वरलाई, येशूलाई जय मसीह भन्न चाहन्छु। यदि मैले देख्न पाएँ तपाईलाई भने हुन्छ। धन्यवाद। म वचनभित्र प्रवेश गर्नेछु। अब तपाईहरुको माझमा मैले आज शीर्षक ल्याएको छु, साँघुरो बाटोबाट नभागौं, परम प्रभुको योजना बुझौं। आज हामी यसबाट अगाडि बढ्नेछौं। तपाई र म चाहिँ परमेश्वरको योजनामा पस्ने व्यक्ति हौं। गत हप्ता हाम्रो मण्डलीको छोरी होमा तामाङबाट सुन्दै थियौं तीनटा कुरा। यो तीनटा कुरालाई हामीले आत्मसात गर्यौं भने हामीले यो कुरालाई पनि भेट्नेछौं र परमेश्वरको योजनालाई बुझ्नेछौं। विश्वास, काम र प्रतिज्ञा, यसलाई हामीले समाति राख्यौं भने हामीले परमेश्वरको योजनालाई बुझ्नेछौं, परमेश्वरको योजनालाई चिन्नेछौं। जीवनतर्फ लैजाने बाटो साँघुरो हुन्छ। यो तपाई र मलाई थाहा भएको कुरो। जब कोही पनि व्यक्ति जीवनतर्फ लम्कन्दछ भने त्यो जीवनतर्फ लम्किँदै गर्दा त्यो बाटो चाहिँ साँघुरो हुन्छ। त्यसबाट नभाग्ने र नतर्किने हो भने हामी आफ्नो सोचाइ, मनको आदत र व्यवहारमा छाँटकाँट गर्न चाहना राख्दछौं। कोरिन्थका क्रिस्चियनहरूलाई पावलले आफूलाई छाँटकाँट गरिरहन र सिद्धान्तको लक्ष्य राख्न प्रोत्साहन दिँदै या पावलले भनेको कुराबाट आजको वचनलाई म अगाडि बढाउँदछु। तपाईले यतिखेर नम्बर भुल्छ कि भनेर मैले माथि पनि देखाउँदै छु। तपाईले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 13:11 र 5-8
आज हामी यहाँबाट सुरु गर्दैछौँ। साँघुरो बाटोमा आइसकेका छौँ। तपाईँ र म ती साँघुरो बाटोबाट परमेश्वरको राज्यतर्फ गइरहेका छौँ भने साह्रै कष्ट हुन्छ जीवनमा। यो कष्ट पाइयो भनेर नभागौँ भन्ने कुरालाई यहाँ पावलले पनि र धेरैवटा वचनले पनि हामीलाई त्यो कुराहरू भनिरहनु भएको छ। हामी यहाँभित्र हेर्नेछौँ। अन्त्यमा भाइयो अब बिदा पाऊ, सिद्धताको लक्ष्य राख, सान्त्वना पाओ, एक अर्कासँग सहमत हौ, शान्तिमा रहो र प्रिय र शान्तिका परमेश्वर तिमीसँग हुनुहुनेछ। सिद्धताको लक्ष्य राख, सिद्धताको, पवित्रताको, सक्षम हुने कुराको, सबै कुराबाट लक्ष्य प्राप्तिको, त्यस कुराको आशा राख। सान्त्वना पाओ, परमेश्वरको वचनबाट यो साँघुरो बाटोमा रहँदै गर्दा आएका कष्टहरूमा परमेश्वरको वचनबाट सान्त्वना पाओ, एक अर्कासँग सहमत हौ। असल कुरामा परमेश्वरको वचनमा आज हाम्रो अघि सन्तालीका छोरीले भन्दै गर्दा के भनेको तपाईँ हामीले सुन्यौँ। यदि तपाईँ र म कुनै पनि परमेश्वरको उपस्थितिमा भेलामा गइरहेका छौँ भने तपाईँ र मेरो हातमा परमेश्वरको वचन हुन्छ। त्यो वचनको आधारमा चाहिँ हामी सान्त्वना पाउँदै र एकदम आनन्दले अगाडि बढ्ने, त्यो वचनलाई पनि अध्ययन गर्ने र हेर्ने हामीले गर्नु पर्दछ भनेर अघि हामी सुन्दै थियौँ। र यहाँ भन्छ एक अर्कासँग सहमत हौ, शान्तिमा रहो, प्रिय र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। अब यो कहाँ छ भन्दाखेरि बाइबलको वचन भित्रबाट हामीले परमेश्वरका कुराकानीलाई सिद्धतातर्फ कसरी लम्किने भन्ने कुरालाई चाहिँ हामी यहाँबाट बुझ्छौँ। अब मैले अलिकति तलतिर 11 को पहिला पढेँ। अब म 5 देखि त्यही ठाउँको 5 देखि पढ्ने छु, तपाईँ त्यहाँ हेर्न सक्नुहुनेछ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौ भन्ने तिमीहरू थाहा पाउने छौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर। हामी जाँचमा उत्तीर्ण भएका जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर, किनकि हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौ, केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ। तपाईँ र मैले चाहिँ सत्यलाई चिनेर अनि भन्यो बाटो, सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। यहाँ भित्र एउटा शब्द छ सत्य। तब हामी तपाईँ र म चाहिँ सत्यमा प्रवेश गरिसकेका छौँ भने हामी सत्यको विरुद्धमा केही गर्न सक्दैनौँ, किनकि येशूको हुनुहुन्छ, सत्य हुनुहुन्छ। येशू सत्य हुनुहुन्छ नि हामीले उहाँको विरोध गर्नै सक्दैनौँ, किन हामीले उहाँभित्र प्रवेश गरिसकेका छौँ। केवल सत्यको निम्ति मात्र गर्न सक्छौँ। जे पनि गर्छौँ सत्यको निम्ति अगाडि बढ्दै हामीले गर्न सक्छौँ। त्यसै कारण आजको वचन पनि यहाँ आइरहेको छ, साँघुरो बाटोबाट नभागौँ, परमप्रभुको योजना बुझौँ। आजको वचन साँघुरो बाटो, येशूको बाटो, येशूले लिएको जुन धार्मिकताको बाटो छ, यो धार्मिकताको बाटो चाहिँ साँघुरो छ। साँघुरो बाटोमा छिरिसकेपछि हिँड्नलाई अस्पट हुन्छ, जीवन सञ्चालन गर्न अप्ठ्यारो हुन्छ, किनभने भनेको ठाउँमा जान पाइँदैन। साथीभाइहरू चाँट लागेर गला मिलाएर त्यो अँगालो मारेर साइसाइलाई सुई पार्दै लाग्छन् कता कता। आफूले त्यसो गर्न पाइँदैन। बेलुका घर फर्किँदा उनीको भुइँमा खुट्टा हुँदैन, आफू पनि त्यस्तै गर्न मन लाग्छ, गर्न पाइँदैन, किनभने त्यो त स्वतन्त्र बाटो छ नि त, खुल्ला बाटो छ। मैदानमा गोरुलाई डुक्रिँदै गरेको गोरुलाई ठुलो मैदानमा छोडिदिउँ त, वाह क्या उफ्रिन्छ त्यो। हामी पनि त्यसरी कहिले काहीँ उफ्रिन मन लाग्छ, तर हामीले के चिनेका छौँ? सत्यलाई चिनेका छौँ। सत्यलाई चिनेका छौँ भने हामी सत्यको विरुद्ध केही गर्न सक्दैनौँ। विश्वास, काम र प्रतिज्ञालाई चाहिँ समाउनै पर्यो नि त।
यो तीनटा कुरा समात्यौं भने हामीले सत्यदेखि कहिले पनि भाग्ने छैनौं, साँघुरो बाटोबाट उम्किने छैनौं। त्यसकारणले तपाईं र म चाहिँ साँघुरो बाटोभित्र येशूको मार्गमा अगाडि बढिरहेका छौं भने हामीले यो काम गर्दै गर्दै अगाडि बढ्नुपर्छ। र आजको शीर्षक पनि मैले त्यस्तै ल्याएको हुँ, साँघुरो बाटोबाट नभागौं, परम प्रभुको योजना बुझौं। तपाईं हामी सबैजना एकजना मात्रै होइन, संसारभरि जति पनि छरिएर रहनुहुने, सबै राष्ट्रमा हुनुहुने, सत्यलाई चिनेर येशूको मार्गमा अगाडि बढ्नुहुने सम्पूर्ण जन सबैजना एउटा यात्रामा छौं। र हामी तपाईं र म पनि त्यो यात्राभित्र हिँड्दै गरेका यात्री हौं। हाम्रो यात्राको लक्ष्य भनेको परमेश्वरको प्रेमिलो शासनसँग जोडिएका, हामी नयाँ जीवनमा परिवर्तित भएकाहरूले जीवनमा मन विचार र भावनालाई नयाँ बनाएर नयाँ संसारमा जाने हाम्रो दृढ भरोसा र विश्वास अनि विचार हो। यस्तै प्रकारको कुराले चाहिँ जीवन बिताउनु पर्दछ। हामी हरेक दिन नवीकरण हुँदै मृत्युतर्फ नभएर जीवनतर्फ लैजाने बाटोमा हिँड्ने प्रयास गर्न छाड्नु हुँदैन। हामी मृत्युतर्फ होइन, जीवनतर्फ लम्किरहेका छौं र लम्किरहनेछौं, लम्किरहनु पर्दछ। तर येशूले भन्नुभयो जी त्यो जीवनको बाटो चाहिँ साँघुरो छ र त्यो बाटोमा हिँड्न कहिलेकाहीँ साँच्चै गाह्रो हुन सक्छ, अप्ठ्यारो लाग्न सक्छ, तर निरन्तर त्यो बाटोमा लाग्ने अन्त्यमा गन्तव्यको लक्ष्यमा पुग्नेछ। हालेलुया। निरन्तर हिँडिरह्यो भने के हुनेछ? अन्तिममा त्यसले इनाम पाउनेछ, धार्मिकताको मुकुट पनि पाउनेछ, इनामको मुकुट पाउनेछ। तर दौडिन छोड्नु भएन, येशूले बताएको मार्गमा लागिरहनु पर्यो। भन्दै गर्दा म तपाईहरुलाई अब मत्ती 7 मा लैजानेछु। यिनै कुरालाई अपनाउँदै गर्दा मत्ती 7 मा तपाईले त्यहाँ भित्र पाउनु हुनेछ, साँघुरो ढोकाबाट भित्र पस। ए बाबा, मलाई त स्वतन्त्र भएर हिँड्न मन छ, मलाई त खुल्ला ढोका भित्र नाच्दै नाच्दै उफ्रिँदै मदमत्त भएर भित्र पस्ने मन छ। तर येशू भन्नुहुन्छ, तपाईं र मैले सत्यलाई चिनेका छौं भने सत्यको विरुद्धमा उत्रिँदैनौं। तब सत्यको विरुद्धमा उत्रदैनौं भने हामी त्यो साँघुरो ढोकाबाट भित्र पस्छौं। हालेलुया। मत्ती 7 को 13 र 14 ले भन्छ, साँघुरो ढोकाबाट भित्र पस। आजको जुमबाट वचन बोल्दै गर्दा साँघुरो ढोकाबाट भित्र पसेका छौं, भित्रै रहौं, त्यहाँबाट भाग्ने प्रयास नगरौं। र मत्ती 7 को 13 14 ले भन्छ, साँघुरो ढोकाबाट भित्र पस, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै हुन्छन्। साँघुरो बाटोबाट छिरेर सत्यतालाई भेटेर स्वर्ग राज्यमा पुग्ने चाहिँ थोरै मात्रै हुँदछन्। हालेलुया। किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ। यदि तपाईँ र म चाहिँ फराकिलो बाटो, ठुलो बाटो खोज्छौं र रोज्छौं भने चाहिँ त्यसले त विनाश गर्ने रहेछ। विनाशतर्फ लैजाने ढोका फराकिलो र बाटो चौडा हुन्छ। जुन बाटो हो फराकिलो बाटो, त्यसले चाहिँ विनाशमा पुर्याउँछ, अनि त्यो बाटो चौडा पनि हुन्छ। यता पनि लामो यता पनि लामो बाटो हुन्छ। त्यस्तो खालको बाटोमा हिँड्नु भनेको चाहिँ विनाशमा पुग्नु हो। वचनले भन्दैछ, मैले भनेको होइन। जसले चाहिँ जीवनमा पुर्याउने बाटोमा प्रवेश गर्दछ, जीवनमा पुर्याउने बाटोमा जो लक्ष्य राखेर हिँड्छ त्यसले भेट्टाउने छ। यो भेट्टाउने चाहिँ थोरै मात्र हुँदछन्। तपाईँ र म भित्र पनि कतिपल्ट अप्ठ्यारामा पर्न सक्छौं। त्यसकारणले गर्दाखेरि यो जीवनको राज्यमा, जीवनमा पुर्याउने बाटोमा अगाडि बढौं, साँघुरो बाटोबाट नभागौं। आजको वचनले पनि त्यही भनिरहेको छ हामीलाई, साँघुरो बाटोबाट नभागौं। यस कुरालाई अझै पुष्टि गर्दै लुका 6 को
31 ले भन्दछ, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। यो साँघुरो बाटो भित्रको काम एउटा यो काम पनि हो, तपाईँ र मैले चाहन्छौँ के मलाई कसैले खोट नलगाओस्, मलाई कसैले तुच्छ नठानोस्, मलाई कसैले दोष नलगाओस्, मलाई कसैले त नीच सकिस भन्यो भने हामीलाई कति दुख्छ, कति दुख्छ, कति दुख्छ। त्यसको त फर्केर अनुहार नहेर्नु जस्तो हुन्छ त्यो भन्न व्यक्तिको। तर वचनले के भन्दैछ, मानिसहरूले तिमीहरूसँग गरून् भन्ने, जे गरून् भन्ने, जसो गरून् भन्ने चाहन्छौ, तिमीहरू पनि के गर, उनीहरूलाई त्यसै गर। जुन जुन कुराले मलाई चोट पुग्छ त्यस्ता खालका काम अरूलाई गर्नु भएन भने चाहिँ मैले अर्कालाई प्रेम गरेँ भने उसले पनि मलाई के गर्छ, प्रेमै गर्नेछ। प्रेमको प्रेममै पाइनेछ, प्रेमको पैँचो प्रेम नै पाउँछु, दुष्टताको पैँचो दुष्टता नै पाउनेछौ। त्यसकारण होशियार तपाईँ र म साँघुरो बाटोमा छौँ भने यो साँघुरो बाटोभित्र हामीले प्रेम गरिरहनु पर्दछ। एक अर्कालाई होच्याउने, एक अर्कालाई तुच्छ ठान्ने, एक अर्कालाई नीच ठान्ने, एक अर्कालाई घोचपेच गर्ने, एक अर्कालाई चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ हामीले साँघुरो बाटो सत्यतालाई चिनेको बाटोमा अगाडि बढ्दै गर्दा यो काम गर्नु हुँदैन। हुन त हाम्रो माझमा धेरै काँडाहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, झन्झटिलाहरू कुराहरू आउँछन्, तर पनि हामी सतर्क हुनुपर्छ। पुरानो करारमै यो कुराहरू बताएको छ, हामी त्यहाँ पनि जानेछौँ। शत्रुलाई प्रेम गर्न छड्नु हुँदैन, शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा हामी पुरानो नियम लेवीमा पनि हेर्न सक्छौँ। लेवी 19:18 भन्दछ कि आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परम प्रभु हुँ। यो भन्ने को रहेछ, म परम प्रभु हुँ, म परम प्रभु हुँ भन्नेले नै भन्दै हुनुहुन्छ, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर, म परम प्रभु हुँ। यसरी नै तपाईँले विभिन्न ठाउँमा पनि पाउनुहुन्छ। मैले एक दुईवटा यहाँ राखेको छु, त्यसलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ, कतै अल्मलिनुहुन्छ भनेर मैले राखेको हुँ। मत्ती 5:43, मत्ती 19:19, मत्ती 22:39, लुका 10:27, रोमी 13:9, अनि त्यस्तै गरी गलाती 5:13 र 14 पनि यो कुराहरू चाहिँ बोलिएको छ। तपाईँ र मैले छिमेकीलाई प्रेम गर्नुपर्छ। अब छिमेकी चाहिँ को हो भन्दा, सामरियामा एउटा व्यक्ति लडिरहेको अवस्थामा एकजना व्यक्तिले त्यसलाई आफ्नै गधामाथि चढाएर आफ्नै पौवामा राखेर उसले आफ्नो खर्च पनि दिएर उसलाई निको गराउने काम गरेको व्यक्ति चाहिँ त्यो छिमेकी बन्न सकेको थियो। भनेदेखि तपाईँ र मेरो छिमेकी चाहिँ को हो त भन्दा, जसले दया देखाउँछ त्यो नै के हो, छिमेकी हुँदछ। हामीले त्यहाँबाट पनि थोरै कुराकानी सुन्न, बुझ्न, हेर्न सक्छौँ। अस्ति नै हामीले वचनबाट यो कुरो सुनिरहेका थियौँ। गलाती 5:13-14 भन्दछ, प्रेममा तिमीहरू एक अर्काको सेवक बन। कठिन शब्द आयो त यो त, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ। सम्पूर्ण व्यवस्थाका वचनहरू चाहिँ एउटै वाक्यांशमा पुरा भएको छ। तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। मैले म आफैलाई कति प्रेम गर्छु, आगोको छेउमा जाँदिन, भिरमा फाल हान्दिन, ठुलो पानीमा हाम फाल्दिन, होइन? आफैले आफूलाई कति प्रेम गर। भोक लाग्यो भने तुरन्तै खाना सुरु गर्छौँ, तिर्खा लाग्यो भने तुरन्तै पानी पिउन थाल्छौँ। किन त भन्दा मेरो शरीरको माया मलाई छ नि त, मेरो माया मलाई नै छ भनेपछि जसरी मैले आफूलाई प्रेम, माया, दया, स्नेहता जे गर्छु मेरो शरीरको लागि, तैँले आफ्नो छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर। यति गर्ने बित्तिकै व्यवस्थाको सम्पूर्ण वचन पुरा हुँदछ। हालेलुया। र यो माथि बताइएका पदहरू जति पनि छन्, यहाँ भित्रबाट तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो, एकले अर्कालाई गर्नुपर्ने चाहिँ के रहेछ, प्रेम रहेछ। गलाती 5:9 हामी हेर्नेछौँ। अब
यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिनेछौ। यदि भेदभाव गर्दछौ भने पाप गरे सरह हुँदो रहेछ। पाप गर्नु कहाँ धेरै पर्दो रहेछ र व्यभिचार गर्नु, अर्कालाई तुच्छ ठान्नु। यहाँ त के भन्दैछ, यदि भेदभाव गर्दछौ भने पाप गरे सरह हुनेछ। जसले भेदभाव गर्छ म त ठुलो जात म सानो जात, म ठुलो जात त सानो जात, म फलानु पार्टीको म फलानु पार्टीको, त फलानु संस्थाको म फलानु संस्थाको, त फलानु शिक्षाको म फलानु शिक्षाको, यस्तो खालको व्यवहारका कुराहरू छन् नि। यी कुरा पनि गर्नु मात्रै पनि, सोच्नु मात्रै पनि पाप हुँदो रहेछ। र म यहीँबाट जसले जहाँबाट सुन्दै हुनुहुन्छ यो कुरालाई, तपाईहरू आफ्नो हृदयबाट आफैले सतर्कतामा राख्नुहोस्। तपाईको छिमेकी तपाईको कसिङ्गार फ्याक्दा पल्लो आँगनमा पुग्ने घर मात्रै छिमेकी होइन। तपाईले योजनामा ल्याएका कुराकानीले, बोलिएका कुराकानीले, गरिएका कुराकानीले, देखाइएका कुराकानीले पनि यदि अर्कालाई तुच्छ ठान्दै आफूलाई ठुलो मान्दै गरिरहनु भएको छ र अर्कामाथि भेदभाव गर्दै हुनुहुन्छ भने कृपया ध्यान गर्नुहोस्। आफैलाई सोच्नुहोस्। जसरी तपाईँ म आफैलाई प्रेम गर्छौं त्यसरी नै अरूलाई पनि, अरू संस्थालाई पनि, जो छ अरू, तपाईले अरू भनेर चाहिँ हेला गर्दै हुनुहुन्छ उहाँलाई पनि प्रेम गर्नुहोस्, भेदभाव नगर्नुहोस्। यदि भेदभाव गर्नुभयो भने वचनले भन्छ, यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। तपाईँ र म पनि अपराधी हुन सक्ने रहेछौ नि। अपराधी भनेर पुलिसले ठ्याप्प समातेर जेलमा लगेर राख्ने मर्डरर, लुटाहा, चोर, व्यभिचार गर्नु, डकैत मात्रै कहाँ हुँदो रहेछ र। यहाँ त जसले भेदभाव गर्छ त्यो पनि अपराध हुँदो रहेछ। याद गरौँ, तपाईँ र मैले अर्कासँग भेदभावका कुरा पनि गर्नु हुँदो रहेछ। यसकारण पावल भन्छन्, भलाइ गर्ने काममा पछि नहट। यो कसलाई भनेको? जो साँघुरो बाटोमा सत्यको विरुद्ध केही पनि गर्दैन, जो साँघुरो बाटोमा प्रवेश गरिसकेको छ, येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरिसकेको छ, बाटो सत्य र जीवन चाहिँ मेरो येशू हुनुहुन्छ भनेर जसले भन्यो नि, उसलाई मण्डलीको अगाडि उभिएर पावल भन्दैछन् के भलाइ गर्ने काममा नथाक, भलाइ गर्ने काममा नथाकौं। एनएलएफसी न्यू लाइफ फ्यामिली चर्च, भलाइ गर्ने काममा नथाकौं, किनकि बैगुनुलाई गुणले जित, खराबीलाई भलाइले जित, अन्धकारलाई उज्यालोले जित, झुटलाई सत्यले जित, घृणालाई मायाले जित, रिसलाई मुस्कानले जित, रिसलाई मुस्कानले जित। अब यस प्रकारको काम हामीबाट भयो भने हाम्रो फसल उत्तम हुनेछ, यो निश्चयता छ। हामी वचनबाट हेर्नेछौँ गलाती 6:9 हामीले चाहिँ के कुरो त्याग्नु पर्यो? बैगुनीलाई गुण गर्नु पर्यो, खराबीलाई भलाइ गर्नु पर्यो, अन्धकारलाई ज्योतिले जित्नु पर्यो, झुटलाई सत्यले जित्नु पर्यो, घृणालाई मायाले जित्नु पर्यो, रिसलाई मुस्कानले जित्नु पर्यो। यति गर्यौं भने गलाती 6:9 भन्छ भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठीक समयमा हामी कटनी गर्ने छौं। असल कुरा। अब पर्खिँदा भो खेतबारीमा पानी नै पर्दैन, यसपालि कसरी खेत जोत्ने? पानी नै पर्दैन, कसरी ब्याड राख्ने? पानी नै पर्दैन, यसपालि कसरी रोपाई गर्ने? प्रतीक्षा गरे पछाडि पानी बर्सिन्छ समयमा बर्सिएको पानीले मिठो फल दिन्छ। अन्ततो गत्वा मज्जाको कटनी गर्नेछौँ अनि ढिकुटीमा थन्क्याउनेछौँ, आनन्द लिनेछौँ। त्यस कारणले गर्दाखेरि गलाती 6:9 भलाइ गर्ने काममा नथाकौं। एनएलएफसी भलाइ गर्ने काममा नथाकौं। सिन्सिनेटीका मण्डली भलाइ गर्ने काममा नथाकौं। विश्वव्यापी मण्डली
भलाइ गर्ने काममा नथाकौं नेपाली मण्डली, भलाइ गर्ने काममा नथाकौं मण्डली। हाम्रो जीवन त्रुटिपूर्ण छ, हामी त्रुटि गर्छौं, हामी गलत गरिरहेका हुन्छौं, कतिचोटि विघ्न बाधाहरू गरिरहेका हुन्छौं, विचल्लीमा पर्छौं, अनादर गरिरहेका हुन्छौं, किनकि हामी त्रुटिपूर्ण जीवनमा हामी आएका छौं, जन्मिएका छौं। तर हामीले सत्यतालाई चिन्यौं नि त, सत्यतामा पस्यौं नि त। हाम्रो जीवन त त्रुटिपूर्ण थियो। कहिलेकाहीँ अपराधमा पक्राउ परेको खण्डमा हामी सजिलैसँग त्यो बाटोबाट तर्किन सक्छौं, दिगदार लागेर, र भन्न पुग्छौं कि खै त हरेक दिन नवीकरण हुँदै मृत्युतर्फ नभएर जीवनतर्फ लैजाने येशूले बताएको बाटोमा हिँड्ने प्रयास गर्दा गर्दै किन यस्तो भनेर कुबाटोमा लाग्न सक्छौं। तर यो चाहिँ जसको कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ भनेर वचनले हामीलाई सिकाइरहेको छ। गलाती 6:1 देखि 5 मा हामी आफैले आफैलाई म त केही होइन, सक्यो, ममा केही छैन भनिरहन्छौं भने हामीमा के हुन्छ? निराशा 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 हुन्छ। त्यसकारण गलाती 6:1 देखि 5 ले भन्छ, भाइ हो, यहाँ बहिनी हो पनि भनौं, दिदी हो पनि भनौं, दाजु हो पनि भनौं, बाबाहरू पनि भनौं, सबैलाई भनौं, संसारभरि छरिएका जति पनि मानव जाति परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएका मानव जातिलाई भन्दै हुनुहुन्छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। 2, एउटाले अर्काको भार उठाओ। यहाँ भार भन्ने शब्द बल्ल प्रयोग भयो। एउटाले अर्काको भार उठाओ भनेको उसको परिश्रम, उसको दुःख, उसको मर्माहट, उसलाई परेको वेदना, उसलाई मृत्यु शोक परेको छ, घटी छ, यस्ता कुरालाई मैले पनि उत्साहित भएर उसलाई प्रेम देखाउँदै गएर गरे भने यो उसको भारलाई मैले बोझ उठाइदिए। पोको बोकेर एउटा वृद्ध आमा सडकमा थकाइ लागेर भुइँमा पोको राखिन् अनि फेरि हिँड्नु पर्ने अवस्था भयो। अनि त्यो वृद्ध आमाले बोकेको थैलो उचाल्न सक्नु भएन भने तपाईँ र मैले त्यो बाटोमा ती वृद्ध आमालाई भेट्यौं भने त्यो थैलो उचालिदिनु पर्छ। अनि त्यो थैलो उचालिदिँदाखेरि वृद्ध आमाले के गर्नुहुन्छ? त्यो थैलो सजिलैसँगले सपोर्ट पाएर काँधमा राखेर फेरि आफ्नो लक्ष्यतर्फ लम्किनुहुन्छ। तपाईँ र मैले पनि कुराकानीले, झन्झटले, पीरले, व्यथाले, रोगले, बिमारले, मरणले, शोकाकुलले, बोझले दबिएकाहरू थकानमा बसिरहेका छन् भने हाम्रो सान्त्वनाले उनीहरू जुरुक्क वृद्ध आमाले पोको बोकेर हिँड्न सके जस्तै हामी पनि हिँड्ने छौं। तर के हामी आत्मिक हौं भने अरूको पनि के गर्नु पर्यो? नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। यहाँ 2 ले भन्छ, एउटाले अर्काको भार उठाओ। यो भार उठाइदिने बित्तिकै वृद्ध आमा जसरी बाटो लाग्नुहुन्छ त्यसरी नै त्यो व्यक्ति पनि बाटो लाग्नेछ। यसरी ख्रीष्टको व्यवस्था पूरा गर। ख्रीष्टको व्यवस्था पूरा गर्नुमा एउटा विश्वासीले अर्को विश्वासीलाई गएर सहयोग गर्नु मात्रै होइन, जति पनि संसारमा परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि भएका मानव जातिहरू छन् उनीहरूलाई सहयोग गर्नु पर्यो। सँगसँगै उहाँले सृष्टि गर्नुभएका प्राणीहरूलाई पनि सहयोग गर्नु पर्यो। यसरी ख्रीष्टको व्यवस्था पूरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। त्यो एउटा बिरामी मान्छे बाटोमा कुटेर पिटेर लडाएर राखिएको व्यक्तिलाई एउटा सामरी व्यक्तिले उठाएर लग्यो। उसँग केही थिएन, थोरै रुपियाँ पैसा थियो र पनि उसले त्यो थोरै रुपियाँ पैसामा के गर्यो? आफ्नै गधामा चढाएर लगेर आफ्नो पौवामा राखेर उसलाई आनन्द दिलाएको थियो, रोग निको गराइदिएको थियो, मलमपट्टि गरिदिएको थियो। त्यो अगन्य व्यक्ति थियो, सामरी थियो, तल्लो दर्जाको मानिएको व्यक्ति थियो। तर के भयो? उसैले के गर्यो? अर्कोलाई दया देखायो अनि उसले के पायो? परमेश्वरबाटको आशिष पायो। यदि आफैले आफैलाई प्रत्येकले
आफैले आफैलाई केही हुँ भनी ठान्दछ भने र घमण्ड गर्छ भने त्यसले चाहिँ केही पनि पाउनेवाला छैन। त्यसले चाहिँ आफैले आफैलाई के गरिरहेको छ? धोका दिइरहेको छ। म पो त भनेर तुझुकमा अगाडि बढ्नु होइन, नम्रतामा अगाडि बढेर एकले अर्काको भार उठाओ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। आफ्नो भार आफैले उठाउनु पर्छ। कोही कोही बेला एकले अर्कालाई पनि सहयोग गर्नुपर्छ। यहाँ वचनमा अलि तल पढ्दै जाँदा हामी कुराहरू भेट्छौँ, अघि माथि पनि भेटेका छौँ। हामीले एकले अर्कालाई, छिमेकीलाई के गरौँ? प्रेम गरौँ। त्यस कारणले गर्दाखेरि अत्यन्तै होसियारीका साथ साँघुरो बाटोबाट नभागौँ, परमेश्वरको योजना बुझौँ। आजको शीर्षकलाई अगाडि बढाउँदै लाँदा यदि त्यसो भएर यी माथि बताएका कुराहरू त्यस्तो भएन र आफैले आफैलाई चिनेनौँ भने अनि हाम्रो सोचाइ र भावना कस्तो छ भनेर जाँच्न सकेनौँ भने हाम्रो छली हृदयले हामीलाई कतातिर डोर्याउने हो सो बुझ्न गाह्रो हुनेछ। यसैले सतर्क रहौँ। परम प्रभुले मानिसको हृदयलाई तलास गर्नुहुन्छ। तपाईँ र मेरो हृदय यो माथिदेखि बताइरहेको कुराहरू व्यवस्थालाई एकदम सही तरिकाले चलाउँ भनिरहेको अवस्थामा परम प्रभुले चाहिँ के गर्नुहुन्छ? हृदयलाई जाँच्नुहुन्छ। हाम्रो हृदयभित्र पसेर तलास गरिरहनुहुन्छ, खोजिरहनुहुन्छ, हेरिरहनुहुन्छ। यर्मिया 17:9लाई हामी हेर्नेछौँ यो कुरालाई। मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। कस्तो हृदय रहेछ यो? कति कठिनको हृदय, निको पार्न सकिँदैन अरे। तर तपाईँ र मैले चाहिँ भन्नु पर्यो, सत्यताभित्र छौँ। येशू चङ्गाइकर्ता हुनुहुन्छ, छुटकारा दिनेवाला हुनुहुन्छ भने हामी येशूको शरणमा रहेर हाम्रो हृदय उहाँलाई नै दिए पछाडि उहाँले यो हृदयलाई निको गर्नुहुनेछ। मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? जसले भन्छ हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म भनेको को? परम प्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। त्यो व्यक्तिको मनलाई म जाँच गर्छु, त्यो व्यक्तिको हृदयलाई म तलास गर्छु अनि म त्यसलाई के गर्नुपर्छ भन्ने कुरालाई म नै गर्नेछु। परम प्रभु भन्नुहुन्छ हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई परम प्रभुको एउटा योजना छ, जुन चाहिँ यसरी भनिएको छ। मिका 4:6मा हेर्छौँ हामी। परम प्रभुको योजना के छ त? हामी त्यसलाई हेर्छौँ। परम प्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म फेला गर्नेछु। लङ्गडाहरूलाई एउटा बाँकी भाग र टाढा खेदिएकाहरूलाई एउटा सामर्थ्य जाति बनाउनेछु। परम प्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सदा सर्वदै राज्य गर्नुहुनेछ। तपाईँ र म कति अप्ठ्यारो ठाउँमा थियौँ, कति असजिलो थियो, तर परम प्रभुले के गर्नुभयो? एक ठाउँ भेला गर्नुभएको छ। सामर्थ्य जाति पनि हामीलाई तुल्याउनु भएको छ। अनि खेदिएका थियौँ, धपाइएका थियौँ, तर उहाँले हामीलाई के गर्नुभएको छ? असल जीवन दिनुभएको छ। यस कुरालाई अझै परिपुष्टि गर्नका लागि इजिकियल 34:15-16लाई हेर्नेछौँ। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु। तपाईँ र म भेडा हौँ, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, उहाँले हामीलाई हेरचाह गर्नुहुन्छ। अनि अघि मास्तिर भने जस्तो हाम्रो हृदयको पनि जाँच गर्नुहुन्छ, हृदयलाई पनि तलास गर्नुहुन्छ। त्यो पनि सँगसँगै छ, गोठालो पनि गर्नुहुन्छ। यो कतिको अगायो, यो कतिको तिर्खाएको छ, यो कुन खालको हो, यो भेडालाई गोठमै राख्नुपर्ने हो कि बेचिदिनु पर्ने हो? गोठालाको हुन्छ नि एउटा तरिका, तिनीहरूलाई त्यहाँ सुताउने छु। परम प्रभु परमेश्वर भन्नुहुन्छ हराएकालाई म खोज्ने छु। तपाईँ र म कहिलेकाहीँ बटारिएर नि, हिउँ मुठिएर नि
अर्कोतिर लाग्छौँ होला। साँघुरो बाटो त खत्तम रहेछ यो बाटो, यो साँघुरो बाटोमा रहनु ठिक रहन्छ, येशूको राज्यमा रहिरहनु ठिक छैन। बरु जाऊ, टीका लाऊ, रोटी खाऊ, आनन्द मनाऊ। फेरि कवितै बन्छ कि क्या हो? हराएकालाई म खोज्ने छु, कहिलेकाहीँ हराउने व्यक्तिहरूलाई पनि खोज्ने छु। हाम्रो मण्डलीबाट एउटा परिवार निक्लेर गएको थियो। हामीसँग त बातचित भएको छैन, तर अर्कैसँग बातचित हुँदो रहेछ। होइन हो दिदी, म त फर्केरै जान मन लागिरहेको छ, प्रार्थना गरिरहेको छु, परिवारमा अलि सुधार भइरहेको छैन, मलाई त जान मन लागिरहेछ भनिरहनु भएको छ अरे। हाम्रो मण्डलीबाट उम्केर, साँघुरो बाटोबाट उम्केर गएको परिवार अहिले फेरि त्यही साँघुरो बाटोमा खुल्ला मैदानमा दुई चार दिन कुदिएको, कहाँ लगेर एक्सिडेन्ट भएछ। क्या हृदय एक्सिडेन्ट भएपछि के हो? फेरि साँघुरो बाटोमा आउनु पर्ने स्थिति फेरि पलाउँदैछ, मनमा आउँदैछ। किनकि यो कुरो चाहिँ के भएको? हराएकोलाई म खोज्ने छु, बाटो बिराएकालाई फेला पारेर म ल्याउने छु। त्यो परिवारलाई बाटो बिराएकै हो जस्तो लाग्छ भने पनि सायद परमेश्वरले बाटो बिराएकालाई फेरि फेला पारेर ल्याउनु हुनेछ। घाइतेलाई म मलम पट्टी लगाइदिनेछु। घाइते भनेको गाडी जुधेरै एक्सिडेन्ट हुनु पर्दैन, खाटबाट लडेरै खुट्टा भाँच्नु पर्दैन घाइते हुनलाई। हृदयको घाइते, मनको घाइते, सोचाइको घाइते, विचारको घाइते, हरेक प्रकारको घाइते हुन्छ। यस्ता घाइतेहरूलाई मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु। सुन्दर ढोकाको अगाडि 40 वर्षको बिरामीलाई येशू ख्रीष्ट त्यहाँ जानु भएको थिएन त, त्यहाँ त पत्रुस र योहन्ना पो थिए त, तपाईँ र म जस्तै व्यक्ति। येशू ख्रीष्टको नाममा उठी जा। उठ्यो, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म नै हुनेछु। एकदम न्यायसित, दायाँ बायाँ यताउता कुरो छैन, झुटफुटको कुरो छैन, न्यायसित एकदम कानुनी साथ म नै गोठालो गर्नेछु। दोस्रो कोरिन्थी 13:12 र 14ले भन्छ। हामी यस कुरालाई हेर्ने छौँ, हामीले धेरैचोटि सुनेको वचन पनि हो, बोलेको वचन पनि हो। दोस्रो कोरिन्थी 13:12 अनि 14 बिचमा छोड्ने छु, अन्त्यतिर पुगिसक्नु। एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर। के मजाको कुरो र छ यो बाइबलमा। चुम्बन पो गर्नु पर्ने छ भन्दा फेरि कसैलाई च्वाक्क चुम्बन दिइहाल्नु होइन नि, अप्ठ्यारोमा पर्नु होला नि। फेरि हृदयबाट उसलाई प्रेम गर। यहाँ कुनै कुनै सम्प्रदाय छ चुम्बनै गर्छन्, तर हाम्रो यो चुम्बन चाहिँ हाम्रो निम्ति खराबी निम्ति आउने बाटो भन्दछ। बाइबलले त चुम्बन गर भन्यो भनेर चुम्बन गर्नतिर लाग्नु होइन नि। एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर। पवित्र चुम्बन भनेपछि त त्यो भित्रदेखि हृदय पनि शुद्ध भएर उसलाई चुम्बन गर्नु पर्यो नि। चुम्बन त गर्ने, तर चुम्बन गरेकाले अर्थकै बनाउने होइन। परमेश्वरको राज्यमा अगाडि बढ्नका लागि हृदयबाट अभिवादन गर उसलाई। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहन्। अन्तिममा यो सधैँ आशिषको वचनमा बोल्ने गरेको वचन पनि हो कि ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहन्। यसो भनेर चाहिँ आजको वचनले हामीलाई के भनिरहेको छ? साँघुरो बाटोबाट के गर? नभागौं, परमप्रभुको योजना बुझौं। परमप्रभुको योजना के छ? कस्तो प्रकारको छ परमप्रभुको योजना चाहिँ? त्यस कुरालाई चाहिँ बुझौं, त्यस कुरामा लागिरहौं। फेरि पनि भन्छु, दोस्रो कोरिन्थी 13:12 र 14लाई अनि आजको वचनलाई म अन्त्य गर्दैछु। एउटाले अर्कोलाई पवित्र चुम्बनले अभिवादन गर। अभिवादन भनेको सम्बोधन गर। अभिवादन भनेको जय मसीह भने जस्तै भित्रबाट, हृदयबाट जय मसीह टक्राओ, जय मसीह भन, जय मसीह गर। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहन्। लौ त प्रभु येशू ख्रीष्टको असीम अनुग्रह र परमेश्वरको प्रेम अनि हामी सबैले पाएको पवित्र शक्ति तपाईँ हामी सबैसित
प्रशस्त मात्रामा भइरहोस् भन्दै यो आजको वचन बोल्दै गर्दा तपाईहरूले बुझ्नु भएको कुरालाई हृदयङ्गम गरेर छिमेकीलाई पनि प्रेम गर्दै आफूलाई पनि प्रेम गर्दै घर परिवारमा पनि प्रेम राख्दै अगाडि बढौँ भन्दै म एकचोटि फेरि सरस्वती अघि सुरुमा बोलेकोलाई म दोहोऱ्याएर वचनबाट बिदा हुनेछु। साँगुरो बाटो नभागौँ, प्रभुको योजनामा डुलौँ, आत्माका लङ्गडाले जीवन दिने उहाँलाई नभुलौँ। बैगुनीलाई गुणले नै प्रेम पाउन प्रेम गरौँ, छिमेकीलाई भलाइको काममा नथाकौँ, बाइबलीय ज्ञानमा झुकौँ। ज्ञानको स्रोत ख्रिस्ट येशू हुनुहुन्छ, हेरौँ हाम्रै हातमा छ। पस्यौँ ख्रिस्टीय राज्यमा, अब अरूलाई पनि हुलौँ। तपाईँ र म त पसिसक्यो नि त, अब अरूलाई पनि हुल्नु पर्यो। कुनै मूल्य मान्यता नै नभएको मानिसले बुझ्नुपर्छ, व्यर्थै मस्तीका रङ्गहरूमा आफै झुटको रङ्गले नघुलौँ। प्रभु येशू ख्रिस्टको अनुग्रह र परमेश्वरको प्रेममा पवित्र आत्माको सङ्गति पाउनलाई नै अब खुलौँ। व्यर्थै मस्तीका रङ्गहरूमा आफै झुटको रङ्गले नघुलौँ, आफै झुटको रङ्गले नघुलौँ। यो झुटको रङ्गले आफैले आफैलाई घोल्न सुरु गर्यौँ भने यो झुटको रङ्गले जीवनलाई उँधोतिर लान्छ। जीवनलाई हामी त मृत्युतिर होइन जीवनतिर लैजानुपर्छ। ख्रिस्ट येशूलाई सत्यता घोषणा गरिसकेका छौँ भने सत्यतामा जिउनेहरूले सत्यतामा रहेर हामी अगाडि बढौँ भन्दै वचनबाट बिदा लिन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय मसीह। बस सुन्ने मात्रै होइन तर सुनेर हामीले चाहिँ काम पनि गर्नु, एक्ट पनि गर्नु जरुरी छ है। सुन्यो अनि सक्यो होइन, तर आज हामीले हृदयमा राखेर अनि त्यो वचन अनुसार चाहिँ हामी हिँड्नु पर्दछ, एक्ट गर्नु पर्दछ हाम्रो जीवनमा। हालेलुया हालेलुया। हुन्छ, हामी बस्नु समयलाई हामी राख्दछौँ अनि पास्टरलाई धन्यवाद हुन्छ। पास्टरलाई फेरि पनि ताली बजाएर हामी धन्यवाद दिनेछ। अनि यस समय हाम्रो एल्डर बाउलाई हामी स्वागत गर्नेछौँ। हाम्रो प्रभुको दास आदरणीय पास्टर बाउलाई फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छु आजको वचनको लागि है। हामी तपाईँलाई धन्यवाद पास्टर बाउ।